सो हेलो गाइस, सञ्चारको यति साल भयो, फेरि पनि छ गाइस। वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अनि आजको ब्लग चाहिँ आज घरदेखि नै भइरहेको छ, अनि ब्लग चाहिँ भयो निकै 10-12 दिनै भएर नबनाएको, किनकि के भन्नु, म अहिले भ्याएको थिएन, मतलब अब त्यस्तै काम परेर म भ्याएकै थिएन, त्यही भएर ब्लग नबनाएको। अनि आजदेखि चाहिँ ब्लग सुरु भयो। अनि आज चाहिँ हामी कहाँ जानु लागेको भने फुटबल खेल्नको लागि जानु लागेको गढीसम्म। गढीमा वाडाको म्याच हुँदै रहेछ, त्यही भएर आजको म्याच हाम्रो रहेछ भने 12-1 बजीतिर। अनि त्यही भएर सबैजना जानुको लागि रेडी। अनि यहाँ योगेश दाईको गाडी आउँछ अरे, योगेश काकाको गाडी आउँछ अरे, पर बुङकुलुङ दुधडेरीको। अनि कल गरेको थिएँ, यहाँ घरमाथि आएर रोक्छु भन्दै हुन्थ्यो। अनि खै अब हेरौँ को जाने भन्दा नि सबैजना जाने हो, अब परे उतै पुगेर कोही बाइकमा जानेछ, कोही गाडीमा जानेछ होइन। अनि अब बिस्तारै परे पुगेर भेला हुन्छ, सुकेडार माथिबाटै जान्छ, हामी गाडीमा जाने हुन्छ होला 5-6 जना, अनि बाइकमा जानेहरू हुन्छ होला 4-5 जना, त्यही हो। अनि सबैजना जानुहुन्छ, अब परे पुगेर भेला हुने भन्ने सल्लाह भयो, त्यही भएर हामी यहाँ गाडी पर्खेको, तर गाडी आएको छैन। त्यही भएर अब म कल गर्नको लागि फोन क्यामेरा अफ गर्न चाहन्छु, धन्यवाद। है लाग्यौँ है हामी हाम्रो भ्रमणमा। मा कति वर्ष पछाडि आउनुभएको रहेछ यतातिर? बाटो कस्तो बनाएको रहेछ त? हो, टोटी छैन रहेछ त, टोटी पनि हुनु लागेको रहेछ, डालीमा हालिदिउँ न। अनि यो पनि प्लेयर हो, ल आउनुहोस् आउनुहोस्। ओके बाई बाई, ल अब एकैचोटि पर पुगेर झगडा ग्राउन्ड। अब कपिराइट लाग्छ कि, अब सर्ट क्लिप मात्र हाल्छ क्याम, हाम्रो अहिले नै भइहालेको रहेछ, सबै रेडी हुँदैछ। ल केटाहरूको चाहिँ गेम सुरु भइसकेको छ, चट्टो पारामा अब हेरौँ के कस्तो हुन्छ। तापेजुङ तापेजुङ स्पोर्टिङ भर्स फाखोला स्पोर्टिङ क्लब। Thank you.
ल गेम पनि सक्यो अनि जुरे गेम भएको थियो तर पनि दुई गोल चाहिँ हाल्यौँ हामीले अनि कस्तो लाग्यो त हामीलाई गेम भनिदिनु लाग्यो है दामी हो र मलाई त नराम्रो लाग्यो कस्तो हाम्रो गर्ल्स गोल हाल्ने पनि टर्ने छ दादाहरू र त्यो मेरो क्यामेरा के भइरहेछ यहाँ बिग्रेको जस्तो सेतो देखिरहेको छ एकछिन म म्यानेज गर्छु अनि हाम्रो गेम भएपछि चाहिँ गेम हुँदैछ खै कुन कुन हुँदैछ यो गेम हेरिसकेर जाने भनेको लिङ्किम र नौ नम्बर होला लिङ्किम बी र यता हाङ्दे बी होला अनि यो गेम हेरिसकेर चाहिँ हामी चल्ती छान्छौँ घर त्यही अब भोलि हुन्छ होला भोलि नै हुन्छ कि हुँदैन क्या थाहा छैन अब लिर्सी के हुन्छ थाहा छैन सही हो ल अहिले चाहिँ हामी पानीपुरी खाँदैछौँ निजल भाइ कस्तो भयो त आजको गेम राम्रो हो सत्र नम्बर लाएर मिलन दाईको भुत चढेर यताउता हान्दै थियो त भने मैले सत्र नम्बर कति खोजेको तर उसले लाएछ क्या हाम्रो दिदीहरूले पानीपुरी चाहिँ एकदम दामी बनाइदिनु हुँदो रहेछ धेरै धेरै धन्यवाद अनि हाम्रो मामा यसपालि मङ्सी नकटाउने होइन मङ्सी नकटाउने होइन दुवैजनाले भनेको नि अनि गेम हुँदैछ चटपटे खाइँदैछ अब चटपटे खाएर लाग्दैछु घरतिर झट्ट लगाएर भुँडी उपाउनु थालेर कसले हो गेम खेल्नु चाहिँ अनि अब भोलिदेखि खेल न मर्ने गरी खेल्ने खुन छात्ने गरी खेल भोलिदेखि ल अहिले चाहिँ हामी घर फर्किँदैछु हो र हाम्रो राइडर केटो एक निचल भाइ अनि भाइको राइडर राइडिङ स्किल चाहिँ ओभर रफ छ होइन मान्छेको इन्सुरेन्स गर्नुपर्छ सुरुमा होइन ल त्यही अब सबैजना फर्किसकेको छौँ कोही गाडीमा आउँदैछ कोही बाइकमा जाँदैछौँ हामी लगायत हाम्रो साथीहरू सबैजना होइन अनि त्यही अब सबैजना घर पुगेर अब विश्राम हान्ने हो अनि भोलिको म्याच छ भन्दै थियो अब भोलिको म्याच कस्तो हुन्छ हेरौँला साथीहरू त्यही हो अहिले चाहिँ हामी फोटेको हौँ चट्टो लगाएर